हेलो साथीहरू नमस्ते है। आज म चाहिँ एउटा यात्रा गर्दैछु जङ्गलमा। सानो सानो जङ्गलको बाटो, त्यसमाथि पनि म एक्लै हैन। जाँदाखेरि चाहिँ यताबाट जाम कि यता खोलाको बाटो जाम, कन्फ्युजनमा छु म चाहिँ अहिले। खोलाबाट गएपछि सजिलो हुन्थ्यो होला है। म चाहिँ खोला भएर जाँदैछु है। अब झर्ने कि कसरी पनि बाघ भए त बर्बाद हुन्छ नि फेरि। म तपाईहरुलाई बाघ देखाउँछु है। बाघ देखाउनको लागि खोलाको बाटो आइरहेको छु। बाघ त खतरै छन् नि फेरि यहाँ। बाघ यस्तो बाटो छ नि, हेर्नुहोस् त। आजको चाहिँ बाघ हो कि भाग शेर भाग जस्तै हो। म चाहिँ यता खोलातिर जान्छु है। यस्तो छ बाटो, स्वाट लाग्यो। म चाहिँ अब करिबन खोला नै लागिसक्यो है। जङ्गलमा एक्लै र के गरे होला यार। बाघले भेटायो भने त लखेटी मार्छ नि फेरि। फेरि बाघले त एक्लै जङ्गलमा आउनु पनि साहस चाहिन्छ के। यस्तो मिठो गरेको मान्छे आउनै सक्दैन नि यार। कता गाह्रो छ जङ्गलमा एक्लै आउनलाई। बाटो कति डेन्जर। म चाहिँ एनिमल रेस्क्यु गर्ने जस्तो टाइपले आएको थिएँ कि। एनिमल रेस्क्यु हुन्छ नि, जङ्गल जान्छ नि, त्यस्तो हो। तर बाघ चाहिँ भेटाइएन। बाघको साथी रहेछ, त्यसैसँग भेट गरेर आयो। यस्तो डर लाग्दो छ नि माछा। च्याउ परेका रुखहरू हेर्नुहोस् त। डाँडा कति ठुलो जङ्गल, खोला छ, माछा भुत्नै हुन्छ कि यस्तो जङ्गलमा त। भुतै बस्ने जङ्गल हो कि यो। नबसेर मात्र हो, तर भुतै बस्ने जङ्गल हो। यहाँ चाहिँ खोला आइसक्यो है।